Hello everyone and welcome back to my YouTube channel. म चाहिँ हजुरहरूको अगाडि फेरि आइसकेको छु तर धेरै दिनपछि आए साथीहरू है डोन्ट माइन्ड थोरै सन्चो थिएन र आजको टपिक चाहिँ म हजुरहरूलाई थ्योरी दिन गइरहेको छु एकदम छोटो मिठो र रियली इम्पोर्टेन्ट कुरा हो एज अ नेल टेक्निसियन हजुरहरूलाई हरेक कुराको नलेज र डिटेल्समा थाहा हुनुपर्छ इनकेस थाहा छैन भने कुनै ठाउँमा हजुरले काम गर्नु जानुभयो भने काम गर्दाखेरि हजुरहरूलाई आएन भने चाहिँ इम्बारेसमेन्ट नहोस् त्यस्तो फिल नहोस् है सो तपाईँहरू सक्दो जति एजुकेसन लिन सक्नुहुन्छ जति आफूलाई नलेजेबल बनाउन सक्नुहुन्छ बनाउनुहोस् यो भिडियोमा चाहिँ म हजुरहरूलाई द डिफरेन्स बिट्विन जेल नेल पोलिस एन्ड नर्मल नेल पोलिस र साथसाथै कति टाइमसम्म सुकाउने अनि इनकेस सुकेन भने फेरि कति सेकेन्डसम्म सुकाउने भनेर पनि म हजुरहरूलाई भन्न गइरहेको छु र साथसाथै चाहिँ कतिवटा हामीसँग फेक नेल हुन्छ भनेर पनि म हजुरहरूलाई यही भिडियोमा भन्न गइरहेको छु सो लेट्स गेट स्टार्टेड डिफरेन्स बिट्विन जेल नेल पुलिस एन्ड नर्मल जेल पुलिसमा के छ भनेर हजुरहरूलाई कसैले सोधिहाल्नु भयो भने चाहिँ फ्याट्ट एन्सर दिनुहोला र एन्सर चाहिँ के हो भन्दाखेरि चाहिँ सिम्पल जेल नेल पुलिस भनेको चाहिँ हामीले हावाले चाहिँ कहिले पनि सुक्दैन जेल नेल पुलिसले राखिदिनुहोस् बाहिर सुक्दैन हजुरहरूले कसरी सुकाउनु पर्छ भन्दाखेरि बाई युजिङ द युभी ल्याम्प मात्र है युभी ल्याम्पमा मात्र चाहिँ हजुरहरूले जेल नेल पोलिस सुकाउन सक्नुहुन्छ र यो चाहिँ हावाले ड्राई हुँदैन र अर्को भनेको चाहिँ नर्मल नेल पोलिस कलर जुन चाहिँ हामीले घरमा अथवा सबैजनाले युज गर्नुहुन्छ त्यो चाहिँ ड्राई बाई एयर हावाले चाहिँ मजाले सुक्छ न कि हामीले युभी ल्याम्पमा राख्नु कुनै जरुरत छैन नर्मल जेल नेल कलर चाहिँ हामीले थ्रु द एयर यो चाहिँ ड्राई हुन्छ डिफ्रेन्स चाहिँ यति नै हो यसको वान क्यान ड्राई बाई द हेल्प अफ एयर अनि अर्को चाहिँ एयरबाट चाहिँ हुँदैन है युभी ल्याम्पमै हामीलाई चाहिन्छ र अर्को भनेको चाहिँ साथीहरू सुकाउँदाखेरि युभी ल्याम्पमा हामीले कति सेकेन्ड चाहिँ सुकाउनुपर्छ कसैले 60 सुकाइरहनु भएको हुन्छ कसैले 30 कसैले 10 कसैले 15 कसैले 80 सुकाइरहनु भएको छ र हामीले यो जब हामी जेल नेल पोलिस लगाउँछौँ हामीले कति सेकेन्डसम्म चाहिँ हामीले युभी ल्याम्पमा राख्ने त कति सेकेन्ड राख्ने भन्दाखेरि चाहिँ यदि हाम्रो जेल नेल पोलिस हामी सुकाइरहेको छौँ भने चाहिँ हामीले वान कोट 30 सेकेन्ड एन्ड एनदर कोट 30 सेकेन्ड रिएप्लाई गरेर टोटल 60 सेकेन्डमा हामीले चाहिँ ड्राई गर्नुपर्ने हुन्छ अनि इनकेस कहिलेकाहीँ हामीले नेल आर्ट गर्दाखेरि टप कोटहरू लगाउँदाखेरि चाहिँ हाम्रो सुकेन भने चाहिँ 30 प्लस 10 हजुरले 10 सेकेन्ड सुकाउँदा पनि हुन्छ अथवा 30 सेकेन्ड सुकाउँदा पनि हुन्छ यो चाहिँ हजुरहरूले रिचेक गर्नुपर्ने हुन्छ सुकेको छ कि छैन भनेर 30 ओर 10 अनि अर्को कुरा भनेको टप कोट भनेको हाम्रो टाइमिङ भनेको टप कोटको लागि चाहिँ 60 सेकेन्ड हो र हजुरहरू इनकेस राम्ररी हजुरहरूले युभी ल्याम्पमा राम्रो टाइमिङसँग सुकाउनु भएन भने चाहिँ प्रब्लम धेरै प्रब्लम हुन्छ साथीहरू सो हजुरहरूले जब आफ्नो नेल पेन्ट गर्नुहुन्छ प्लिज टाइमिङलाई पनि याद गर्नुहोला र त्यही अनुसारले चाहिँ हजुरहरूले युभी ल्याम्पमा सुकाउनु होला आजको लागि चाहिँ यति नै आई होप हजुरहरूले मेरो भिडियोबाट केही नलेजहरू गेन गर्नुभयो होला र हजुरहरूलाई यदि मेरो भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला अनि लास्टमा चाहिँ थ्याङ्क यू भन्न चाहन्छु सबैजनालाई जसले मलाई फ्रम 0 to up to now सपोर्ट गरिदिनु भएकोमा थ्याङ्क यू सो मच एन्ड सी यू अगेन इन नेक्स्ट भिडियो बाई